नेपाल चीन अन्तर्देशीय रेलमार्गको सम्भाव्यता अध्ययनका लागि नेपाल आएका छ जना चिनिया प्राविधिकले काम थालेका छन्। तिब्बतको केरुङदेखि काठमाडौँसम्म रेलमार्गको सम्भाव्यता अध्ययनका लागि दुई दिन अघि चीनबाट आएको टोलीले रेल विभागको सहकार्यमा काम अघि बढाएको हो। चाइना रेलवे फर्स्ट सर्वे एन्ड डिजाइन इन्स्टिच्युट ग्रुपका छ जना इन्जिनियर रहेका उनीहरूले रेलमार्ग निर्माणका क्रममा आवश्यक पर्ने पुल, सुरुङ, सड़क पूर्वाधार विज्ञ रहेको रेलवे विभागका प्रवक्ता अमन चित्रकारले बताउनुभयो। सो टोलीले पेपर वर्क गर्नुका साथै स्तरगत अध्ययनका लागि पनि जान सक्ने प्रवक्ता चित्रकारले बताउनु भएको छ। रेल मार्गको सम्भाव्यता अध्ययन चिनिया सरकारको अनुदान सहयोगमा अघि बढेको छ। अध्ययनका लागि आवश्यक पर्ने प्राविधिक सहयोग पनि चिनिया पक्षले गर्नेछ। सम्भाव्यता अध्ययन सक्न 3-3.5 वर्ष समय लाग्न सक्ने अनुमान गरिएको छ। नेपाल र चीनबीच विभिन्न समयमा भएका उच्च स्तरीय भेटघाटका क्रममा भएको सहमति अनुसार रेलमार्गको सम्भाव्यता अध्ययनका लागि चिनिया टोली नेपाल आएको हो।